मौसम त एकदम सफा छ, राम्रो छ, एकदम बिहान जाने डाउने खालको हावा पनि एकदम छ कि, बिहान त्यति क्राउडेड पनि छैन, अहिलेको डाउनमै एकदम सुख छ। पहिलाभन्दा त धेरै त ठुलो त छ नि सर, प्रदूषण त छ, यो प्रदूषणलाई चाहिँ अब गभर्मेन्टले चाहिँ राम्रोसँग चाहिँ यसलाई चाहिँ अब बाटोमा सरसफाइ र हरेक र सरसफाइ गरेर चाहिँ यसलाई त्यो गऱ्यो भने धेरै चाहिँ यहाँ दौड्नलाई पनि अब राम्रो हुन्छ। र एक किसिमको यो ट्राफिक यो गाडीको पनि अलिकति ट्राफिकको व्यवस्था गर्नुपर्छ। तपाईँ 65 वर्षमा यस्तो कुद्नु हुँदो रहेछ, हामी 25 वर्षको मान्छेले भेटाउनै सकेन। त्यो त अब मिहिनेत हो नि, यहाँ हामी त अहिलेदेखि पहिलेदेखि नै मिहिनेत गरेर हामी आइरहेको छौँ। अहिलेसम्म पनि रेगुलरै ट्रेनिङ जस्तो गरेर अहिलेसम्म केही न अहिलेसम्म यो उमेरमासम्म पनि मैले चाहिँ दौड्न पाइरहेको छु, संसारमा मैले जित्न पाइरहेको छु। पहिला त दौड्ने भन्ने मान्छे नै थिएन, मैले दौडेँ भने यो मान्छे दौडेर जाने, यो मेरो छोराले दौडेर जाने बिग्रियो भने सबैले ल तिम्रो छोरा त यसो दौडेर बिरिसक्यो अब के हुन्छ थाहा हुने न भन्ने सबैले चाहिँ गुनासो गरेर देख्छ। मैले भने मेहनत गर्दै जानुपर्छ, किनकि अब यसमा चाहिँ अब गरेपछि चाहिँ अब यो राम्रो ट्रेनिङ गर्दै जानु हुन्छ। र अनि मेरो एउटा सपना पनि थियो, म विश्वमा चाहिँ यो दौडेरै मैले चाहिँ मेरो इच्छा चाहिँ पुरा गर्छु थियो, र दौडेर अरू संसारमा जित्ने नै मेरो पहिल्यैदेखि नै मेरो इच्छा थियो, त्यो अहिले पुरा पनि अहिले भगवान्ले मलाई चाहिँ अहिले पुरा पनि गरिरहेको छ। होइन अहिलेसम्म त कुनै पनि यो रोगहरू केही पनि छैन, अहिलेसम्म पनि मैले औषधि पनि हामीले युज गरेको पनि छैन, अहिले अहिलेसम्म एकदम तगडै छ। म बिहान करिब 4:30 बजे हामी ट्रेनिङ गर्न 5 बजे हामी निस्किसकेको, यो रोडमा चाहिँ यो दौड्ने ट्रेनिङ र अथवा फिजिकल एक्सर्साइज र ट्रेनिङ गर्ने धेरै चाहिँ अहिले चाहिँ बढिरहेको छ। यो रुट चाहिँ मेरो अहिले यो 45-50 वर्षमा यो रुटमा मेरो भनिने जस्तो भइसक्यो कि, यो सधैँ जस्तै मेरो यो आफै जस्तो पनि लागिसक्यो। यो 2011 न्युयोर्क सिटी म्याराथनमा त्यसमा म 17 स्थान आएँ, यसमा त धेरै पार्टिसिपेटहरू त 52,000 थियो। 2012 सिडनी म्याराथन त्यसमा चाहिँ म गोल्ड मेडल, 2017 एक वर्ष अगाडि कता यो चाहिँ रोटरड्याममा हल्यान्डको रोटरड्याममा बिहान दौडेर आयो छ त अहिले एकदम फ्रेस भइरहेको छ। होइन मेरो पसिना आएपछि निकै आउँछ, 1-1.5 घन्टासम्म त खासै पसिना भन्नु, जब पसिना बसिसकिसकेपछि फेरि अब पसिना छ। मेरो नाम शेरबहादुर थारू हो, मैले हाल मेरो घर चाहिँ बर्दियो हो, अहिले हालसाल चाहिँ म हाडीगाउँमा बसिरहेको छु। उहाँ चाहिँ मेरो गुरु हो, उहाँबाटै मैले रनिङमा सिकेको, उहाँबाटै ट्रेनिङ गर्दै गर्दै उहाँसँग भेट भएको मेरो अहिले कमसेकम 6 वर्ष भयो। छ वर्षदेखि कुदिरहनु भएको छ? कुदिरहेको छु, एकदम हामी प्राउड गर्छौँ, मलाई एकदम खुसी लाग्छ किन म यत्रो 62 अहिले भनौँ 60 क्रस पनि भएको छ होइन, अब हामी त भर्खर 27 छौँ। हामी सोध्छु कि अब उहाँसँग जस्तो हामी त्यो एजमा हामी डर्छौँ डर्दैनौँ, त्यो चाहिँ म कल्पना गरेर आउँछु क्या, तर उहाँलाई देख्दा चाहिँ हामी एकदम गर्वको मान्छ। यो काठमाडौँको चाहिँ 2034 सालमा चाहिँ यो 34 सालमा जितेको यो चाहिँ 2035 सालमा यो 36 सालमा अनि यो चाहिँ इन्डियामा 1979 दार्जिलिङ डिस्ट्रिक्ट म्याराथन च्याम्पियनसिपमा म सेकेन्ड भएको थिएँ। यो फोटो पनि यो 1979 पहिलो बाहिर जितेको यो पहिलो यो चाहिँ भारतमा हुँदा भारत त्यो बेलाको पनि फोटो दाइसँग छ है? यसलाई मैले पाएको कसले पठाइदिएको त्यो दाइ मैले पछि पठाइदिएको यो पछि पठाइदिएको यो चाहिँ 2004 चाहिँ यो एसियन मास्टर गेममा चाहिँ म 6ठाउँ भएको थियो, त्यति बेला म 6ठाउँ भएको त्यसले गर्दाखेरि र 2000 चाहिँ नि यो 2000 चाहिँ नि
टूमा टू थाउजेंड थ्री में चाहिए ये टू थाउजेंड फोर ये टू थाउजेंड थ्री ये थ्री में चाहिए मैं मलेसिया ओपन मास्टर चैंपियनशिप में मैं गोल्ड मेडल लिया टू थाउजेंड फाइव में बैंकॉकमें खेले थे सिक्स में चाहिए मैं एशियन मास्टर गेम में चाहिए एउटा सेकेन्ड मेडल एउटा थर्ड मेडल भएको यो चाहिँ सेकेन्ड मेडल एउटा थर्ड यो चाहिँ बेङ्गलोरमा भएको एसियन मास्टर गेममा मैले इन्टरनेसनलमा चाहिँ मैले अहिलेसम्म पच्चिसवटा जति पार्टिसिपेट गरेको छु इन्डियामा एउटा चाहिँ सेकेन्ड भएछ है अनि मलेसिया ओपन मास्टर च्याम्पियनसिपमा चाहिँ फर्स्ट भएको थियो अनि र टू थाउजन्ड सेभेनमा पनि म सेकेन्ड मेडल भएको त यो जापानमा युवाते किताकामी म्याराथुनमा पनि सेकेन्ड भएको थियो अनि त्यसपछि टू थाउजन्ड टूमा पनि मैले चाहिँ जापानको चाहिँ यो एसियन चाहिँ आजिया थाइका भने यो युवाते किताकामी म्याराथुन भने त्यसमा पनि जितेको थिएँ त्यसपछि एसासी आजिया थाइका भने एसासी आजिया थाइका टू थाउजन्ड टूमा मैले चौथौँ स्थानमा ब्याङ्ककमा पनि यो जितेको थिएँ त्यसपछि आएर यहाँ काठमाडौँ भयो यसमा पनि मैले ब्याङ्कको चाहिँ टुर्नामेन्टमा पनि दुईवटा चाहिँ गोल्ड मेडल जितेको थिएँ बाँकी चाहिँ यो अब यो गोल्ड मेडलको चाहिँ यो अनि आएर सिडनी म्याराथनमा चाहिँ टू थाउजन्ड चाहिँ नि टुवेल्भमा मैले गोल्ड मेडल टू थाउजन्ड फाइभमा फेरि गोल्ड कोस्ट म्याराथन भन्ने यो अस्ट्रेलियाको गोल्ड कोस्ट म्याराथन त्यसमा चाहिँ म चौथा भएँ करिब करिब मैले बाइसवटा धेरै कन्ट्रीमा मैले धेरै पार्टिसिपेट बाहिर जाँदाखेरि त एकदम नेपालबाटै मैले प्रतिनिधि भएर मैले खेल्दाखेरि एक त सबै नेपालीको मैले प्रतिनिधि गरेँ त्यो एक त आफूले नै गौरव पनि लाग्छ त्यहाँ उनीहरूसँग कम्पिटिसन गर्दा उनीहरूभन्दा हामी मैले के कम छ भने त्यो किसिमले पनि अब जोसमा आउँथ्यो कि जोस दिएर त्यसपछि अब उनीहरूले धेरै जस्तो मैले धेरै जितेरै आएको हुन्छ उनीहरूले भन्छ तिमीहरू कसरी ट्रेनिङ गरेर आउँछ हामी त अब सी लेभलभन्दा माथि गर्थे जस्तै काठमाडौँ गर्थे त्यस्तो हाई लेभलमा पनि हामी ट्रेनिङ गर्छौँ त्यो ट्रेनिङ गरिसकेपछि हामी दिनको डेढ दुई घन्टा ट्रेनिङ गर्छौँ ट्रेनिङ गरिसकेपछि हामीले चाहिँ अब जस्तो कि सी लेभलमा ट्रेनिङ यहाँ काठमाडौँमा जुन ट्रेनिङ गरेर आइसक्यो सी लेभलमा चाहिँ ट्रेनिङ अब कम्पिटिसन गर्दाखेरि हामीले चाहिँ एकदम प्लस पोइन्ट आउँछ किन हाई त्यति हाई लेभलमा हुँदै लो सी लेभलमा हुँदाखेरि हामीले धेरै चाहिँ सजिलो पनि हुन्छ हेर्दाखेरि अब ट्रेनिङ गर्दाखेरि त नेपालमै एकदम मलाई ठिक लागेको थियो किनभने काठमाडौँमा चाहिँ अब हरेक काठमाडौँमा यो प्रदूषण भएर चाहिँ यो गाडी धुवा धुलो र गाडीको चाहिँ साफ गर्दाखेरि अब दौड्दाखेरि पनि अब ट्राफिकले गाडीहरूले अब हामीले ट्रेनिङमा नछोड्ने त्यसरी साह्रै हामी डिस्टर्ब निकै नै डिस्टर्ब छ ट्रेनिङ गर्नको लागि त धेरै अब नेपालमै राम्रो छ वर्ल्डमै म भन्छु कि आफ्नो देशमै राम्रो छ तर चाहिँ हरेक चिजको चाहिँ अब जस्तो कि अब सुविधाको हेर्दाखेरि यो सरसफाइको हेर्दाखेरि सी लेभलको हेर्दाखेरि त्यहाँ पनि नराम्रो होइन तर धेरै जस्तो चाहिँ नेपालमा चाहिँ जति चाहिँ म यो ट्रेनिङ गरेर भइसकेपछि राम्रो कोही राम्रो चाहिँ उसको स्ट्यामिना र राम्रो यस्तो त्यो स्पिड भयो भने जुन हामीले अन्तर्राष्ट्रियमा चाहिँ नेपालीले चाहिँ मेडल जित्ने पक्का पनि नेपालीले मेडल जित्न सक्छ यो चाहिँ सिकागो म्याराथन हो सिकागो म्याराथन यो गोल्ड कोस्ट म्याराथन अस्ट्रेलियाको गोल्ड कोस्ट म्याराथन फोटो त थुप्रै छ यो चाहिँ नि एसियन मास्टर गेम यो बेङ्गलोरमा भएको थियो यसमा थर्ड भएको थियो यो यसमा सेकेन्ड यसमा भएको थियो बाल्यकाल त अब म त धेरै सानै उमेरदेखि हामी म मामा घरमा बस्थेँ र मेरो मामा घरको सँगै एउटा ज्याठामा चाहिँ एउटा अमेरिकन एम्बेसी थियो र त्यो एम्बेसीको चाहिँ स्टाफहरू चाहिँ अब बिहान बिहान चाहिँ अब दौड्न आउँथ्यो र त्यति बेला दौड्ने भनेको त अब कल्पनै थाहा थियो कसरी दौड्ने के दौड्ने उनीहरूको दौडेको दुई चार दिन मैले हेरिरहेको थिएँ त्यसपछि मलाई पनि उनीहरूको पछि पछि दौड्न मन लाग्यो अनि दुई चार दिन मैले उनीहरूसँग पनि दौडेँ र महिना दिनसम्म पनि उनीहरू पछि उनीहरूले हेर्दै थिएँ आउन आऊ भनेर उनीहरू हामीले फकाएर दौड्न लैजान्थ्यो दुई चार महिना पनि दौडेँ त्यसपछि अनि दौडिसकेपछि अनि मैले पनि अब आफ्नो फ्यामिलीमा चाहिँ अब मेरो मामा घर पनि मामाको छोराहरूसँग दुई कमसेकम आठ दसजना जना हामी मिलेर अब हामी पनि दौड्न जाउँ भनेर मैले यो प्रस्ताव राखेँ कि हुन्छ हामी पनि एकछिन दौड्न जाने भने दौड्ने भने हामी अब कोही अब बिहान चाँडै उठेर करिब सात बजीतिर हामी सुरु गर्छौँ सुरु गरिसक्यो अब जहिले पनि अब दौड्ने कसरी दौड्ने उनीहरूलाई थाहा छैन दौड्ने त एकदम बेस गरेर दौड्ने उनीहरू कोही एकदम एकैछिनमा जाने उनीहरू जाने कोही छोड्ने कोही कम्प्लिट गर्ने कोही के गर्ने बिचमै अनेक थोर हिँडेर आउने अनेक थोर भयो त्यसरी सधैँ म दौड्दाखेरि सधैँ म फर्स्ट मात्र हुने ल तिमी त सधैँ फर्स्टै मात्र हुने रहेछ
भने अनि मलाई झन् अब उत्साह भयो कि. त्यसपछि म अनि स्कुलको लेभलमा गएँ. स्कुल लेभलमा पनि मैले अनि राम्रो स्कुल लेभलमा पनि मैले भाग लिएँ. त्यसमा पनि राम्रै पोजिसन आएको थियो. स्कुलमा पनि विजयहरू जति मैले गेममा जितेको थिएँ. त्यसपछि स्कुल सकिँदै मैले अनि आफै ट्रेनिङ कसरी गर्नु छ भने आफूले पनि अन्डा है. त्यसले गर्दा गर्दा अनि रङशालामा चाहिँ अनि पछि सुरुदेखि नै अब कहिले काहीँ बिचमा ग्याप हुन्थ्यो. अब कोही काम विशेषले हुन्छ कुनै हरे आफ्नो अब हामीले नेपाली खेलेर पनि त खान पाइँदैन है. त्यही पनि अब अनेक थरी खेल्ने पनि काम पनि हरेक चिज म गर्नु कामहरू चाहिँ कसरी कसरी गर्नुभयो. अब काम भनेको अब काठमाडौँमा अब हामी किसान परिवारको छ. अब त्यही भएर आफ्नो घरमा खेतीको काम पनि गर्नुपर्ने हुन्छ. अब खेतीको काम गर्दाखेरि अब पैसा नहुने ट्रेनिङ गर्नलाई चियाको चिया खाने पनि गाह्रो हुन्थ्यो. हरेक चिज समस्या समस्या हुन्छ. त्यसपछि के गर्ने भने भन्दाखेरि अब हाम्रो रङसाल जाँदाखेरि ल तिमी पनि आर्मीमा जागिर खाऊ न भन्दाखेरि म 2000 त्यस्तै 35 सालतिर मैले 34 सालतिर मैले आर्मीमा जागिर खाने. त्यति बेला मैले सेरिक त 120-125 रुपियाँ थियो. आर्मीको जागिरमा त अब राम्रै लाग्यो. हामी ट्रेनिङले ट्रेनिङ मात्र गर्नु पर्थ्यो है. कहिले अब आर्मीको गेम हुँदाखेरि त्यो गेमको लागि हामी जाने पार्टिसिप भएर उनीहरूको गनबाट हामी खेल्ने खास हामी ट्रेनिङै अब त्यति बेला पनि हामीले ट्रेनिङमै धेरै छ. हाम्रो ट्रेनिङमै गर्छ. कति वर्ष खानुभयो आर्मीमा? मैले 3-4 वर्ष. 3-4 वर्ष पछि अनि किन छोड्नु भएको नि आर्मी? म अब धेरै छ अब किनभने म राम्रो हुँदै गएँ. त्यसपछि मैले अब रसामा पनि मैले 2081 चाहिँ मैले इन्टरनेसनल ट्र्याक एन्ड फिल्डमा चाहिँ रसामा पनि खेल्नु गएको थिएँ. त्यसपछि खेलेर आइसकेँ. म धेरै छ अब बाहिरतिर मात्र जाने जस्तो भयो. त्यसपछि 1981 म फेरि त्यसपछि जापान गएँ. जापानबाट आउने जाने जस्तो मलाई बाटोमा त्यहाँ पनि युनिभर्सिटीमै मैले ट्रेनिङ गरेको थिएँ. कति टाइम बस्नुभयो जापानमा? म जापानमा गरेँ. त्यो टाइममा म 6 महिना बसेँ. खै हामी आउने जाने गरिरहेको थियौँ. त्यही भएर आर्मीतिरको छुट्टी त्यहाँ फेरि उनीहरूले फेरि भने टाइममा खेल्न जानु पऱ्यो. किनभने उनीहरूको जागिर खाएपछि त उनीहरूले भने म गर्नु पऱ्यो. अब त्यति बेला चाहिँ धेरै अब विदेशमा खेल्न जानु धेरै नै अब कस्तो गेम हो विदेशमा गएर खेल्ने भनेको धेरै गाह्रो. अब उत्साह त हुन्थ्यो कि अब कसरी गर्नु त्यहाँ कम्पिटिसन. अब यहाँ हामी नर्मल्ली दौड्या अब विदेशमा गएर कस्तो किसिमले दौड्नेछ भने चाहिँ त्यो मनमा मात्र त्यो भइरहेको हुन्छ कि. जब एकचोटि मैले दार्जिलिङमा दौडेर चाहिँ जितेर आइसकेँ ए यस्तो किसिमको रहेछ भने चाहिँ त्यसबाट पनि धेरै मैले त्यहाँ जस्तो कि अब मलाई उत्साह भयो कि खेल्नेमा. अब यो पछि म अर्को गेम खेल्ने त्यसपछि अर्को गेम खेल्ने भने त्यो अटोमेटिकली नै त्यहाँ उत्साह हुन्छ. कति वर्षको हुनुहुन्थ्यो दार्जिलिङमा जित्दा चाहिँ? मैले त्यसो भए 22 वर्षको थियो. 22 वर्षको हुनुहुन्थ्यो. कति सालको कुरा थियो? 1979 त्यसपछि तपाईँलाई अलिकति उत्साह भयो दौडमा चाहिँ लाग्नुपर्छ. अब मेरो जितिसकेपछि त झन् अब त्यसमा त अब आफूले हौसला त आफ्नो छ नै छ. त्यसबाट पनि मैले आफ्नो चाहिँ नि अब देशबाट चाहिँ नि विदेशमा खेल्न जाने भने पनि त्यो त आफ्नो त्यतिलाई धेरै नै म चाहिँ नि खुसी लागेको छु. सबै है यो अनुराधा कोइराला पनि मलाई सम्झ यो नेपाल इन्डियासँग ब्याङ्कमा मैले फर्स्ट गरेँ. यो चाहिँ 2007 चाहिँ नि युवाते किताकानी गएर खेल्नु होला थुप्रो छ. यो चाहिँ गोल्ड मेडल भयो कारणले 2003 मलेसिया ओपन मास्टर च्याम्पियनसिपमा. अब सुरुमा मैले चाहिँ अब घरमा पनि सल्लाह गरेँ के गर्ने कसो गर्ने. अब राख्न सक्छु कि सर तिमीले रेस्टुरेन्ट राख्न सक्छु कि सर भने घरको मानिसहरूलाई चिन्ता लागेको थियो. अब खर त्यति लगानी गरेर हुने हो कि नहुने हो मलाई त यतिसम्म थाहा छ कि म चाहिँ मलाई के अरे खानाको विषयमा पनि मैले धेरै चाहिँ अनुभव पनि थियो. त्यही भएर म एउटा रेस्टुरेन्टै म खोल्ने भनेर सानो आफ्नै भनेर सानो रेस्टुरेन्ट गरेँ. तर रेस्टुरेन्ट खाल्ने खास त होइन मलाई इच्छा त लागेको थिएन. योभन्दा पहिला मैले खोल्नुभन्दा पहिला 3 रेस्टुरेन्टलाई मैले बालमा दिएको थिएँ. कसैले पनि चलाउन सकेन. उसले पनि 2-6 महिना चलाउने, कसैले 1 वर्ष चलाउने, कसैले 3 महिना चलाउने, उसले उसलाई बेच्ने. यहाँ पनि अब खाली जस्तै भयो. अब के गर्ने, अब एउटा काम त गर्नै पऱ्यो अब भनेर मैले एउटा सानो एउटा टेबल चारवटा टेबल भएर मैले त धेरै चाहिँ नि मैले जति पनि अहिले गरिरहेको मैले मेरो म बाल्यकालदेखि नै मैले मेरो मामा एकजना हुनुहुन्छ उहाँ त्यति बेला नै 1967-68 मैले रसा जानुभएको थियो. बोल भन्ने हाम्रो अब मामाको अब यति विदेश चाहिँ नि यस्तो रसामा चाहिँ नि घुम्नु गएको छ यति घुमेर आएको रहेछ भने चाहिँ मलाई धेरै नै त्यो लाग्यो. अब म पनि त एकछिन म पनि मामा भन्दा पनि म के कम छ भनेर म चाहिँ विश्वमै केही न केही म विश्वमै भ्रमण गर्छु भने त्यति बेला नै मलाई इच्छा लागेको थियो.
त्यो चाहिँ मै भने सानै उमेरदेखि त्यो पनि एक किसिमको मलाई अब जस्तो यो खेलकुदले गर्दाखेरि संसारै मैले विश्वमै जस्तो घुमिसकेको छु. अब बाँकी चाहिँ मैले रेस्टुरेन्ट पनि अब त्यति बेला मैले दुई चारवटा त्यो भन्दाखेरि यसरी रेस्टुरेन्ट चल्ला भने चाहिँ मैले कल्पना पनि गरेको थिएन. आज यहाँसम्म आइपुग्दाखेरि मैले जुन मेरो सपना हो त्यो सपना मैले भगवान्ले मलाई अहिले पुरा गरिदिएको छ. त्यही भन्छु मैले जुन जति पनि मैले कल्पना गरेँ अहिलेसम्म मैले भगवान्ले सबै चिज मैले सफलै गरिदिएँ. अब यो उमेरमा चाहिँ मेहनत भनेको म अब आफ्नो घरमा त बिहान यस बेला ट्रेन गर्न पाउँदैन. अब किनभने गाह्रो हुन्छ सबैले समय यत्रो स्टाफलाई चाहिँ अब सम्हालेर काम गर्नुपर्ने हुन्छ. अब बिहान म त्यही भएर अब राति कहिले त हामी त 3 बजे उठेर 3:30 बजे ट्रेनिङ गरेर आफ्नो टाइममा आइपुग्यो. घरमा पनि कसैले भन्न नसक्दैन आफ्नो टाइममा त आएर टाइममा त सबैले काम गरेको छ. किनभने त्यो टाइम मिलाउने गर्ने भनेको आफ्नो आफैले मिलाउने हो. त्यो कसरी मिलाउने त्यो आफैले मिलाउन सक्नुपर्छ. गऱ्यो भने सफल चाहिँ अवश्य हुन्छ. मिहिनेत गऱ्यो सबै चिज एक नै सफल चाहिँ नै हुन्छ. अहिलेको पुस्ताहरू त पहिलेको भन्दा त धेरै नै अब सुविधादेखि लिएर सबै चिज चाहिँ उनीहरूलाई अहिले राम्रै छ. तर मिहिनेत पनि अलिक गरिरहेको छ. अब समय भनेको मिहिनेत भनेको एक दुई वर्षमा आउने चाहिँ रिजल्ट होइन. यो भनेको त वर्षौँ लाग्ने चिज हो. धेरै मिहिनेत गरिसकेपछि मात्र आउने चिज भनेर अहिलेको पुस्ताले पनि धेरै मिहिनेत पनि गरिरहेको छ. तर मलाई त सन्तुष्टि छ सबैले अहिले आफ्नो आफ्नो ठाउँमा झन् ट्रेनिङ गरेर विदेशमा गएर जितेर हरेक विधामा झन् विदेशमा आएर जितेर आइरहेको पनि छ. अरू अरूले पनि कोसिस पनि गरिरहेछ. अब अर्को अब दोस्रो जब अब जुनियरहरूले पनि राम्रो राम्रो प्रिफरेन्स गरेर झन् उनीहरूले राम्रो गरिरहेछ. र भविष्य नेपालमा झन् खेलमा चाहिँ राम्रो झन् हुन्छ. म यो गेममा चाहिँ यसरी खेल्नुपर्छ भनेपछि धेरै किसिमको चाहिँ अब टेन्सन नलिएकन ट्रेनिङ गर्ने राम्रो ट्रेनिङ चाहिँ गर्ने सबै चिज खान्छु. धेरै सब फलफुलहरू सुक्खा रोटी नै खान्छु. धेरै म बालिकालदेखि नै म रोटी नै खाने भएकोले म धेरै चाहिँ एक छाक र धेरै चाहिँ रोटी नै खान्छु. बिहानदेखि चाहिँ रोटी र भात खान्छु. त्यसपछि आएर 1 बजेतिर म अलिकति हल्का भात खान्छु. भात खाइसकेपछि अनि पानी सानी खान्छु. त्यसपछि दिउँसो अलिकति हल्का 1 घन्टा जति म रेस्ट गर्छु. त्यसपछि अब फेरि हल्का खाजा जस्तो खान्छु. बेलुका फेरि काम गरेर हल्का लाइटली म खानेकुराहरू खाइरहेको छु. पानी चाहिँ अलिक बढी म खान्छु. खाना भनेको एकदम नर्मलै खाना हो. कुनै त्यस्तो किसिमको चाहिँ खाना छैन. अब नेपाली खाना हो हामीले अब त्यस्तो किसिमको तर खाना चाहिँ हामीले चाहिँ सस्तो चिजले पनि राम्रो ब्यालेन्स डाइट हामीले खान सक्छ. तर हामीले चाहिँ त्यो खाना कसरी चाहिँ युटिलाइज गर्ने भने चाहिँ हामीले नजानेको मात्र थोरै चिजले पनि राम्रो ब्यालेन्स डाइट खान सक्छ. हामीले किनभने मासुै मात्र खाने हरेक चिज त्यही मासु मात्र युज गर्ने त्यो मासु मात्र खानुपर्छ भने केही पनि छैन. त्यसपछि भेजिटेबलमा पनि धेरै चिजहरू कुन किसिमको छ. विदेशहरूले त धेरै अब मासु खाने भेजिटेबलहरू पनि खान्छ. थोरै चाहिँ मासु थोरै त्यही हिसाबले अब खानेकुरामा पनि टाइममा चाहिँ पानी खाने टाइममा चाहिँ चिया खाने टाइममा चाहिँ सुत्ने र खानेकुराहरू एकदम टाइम टेबलले मिलाउने सक्छ भने पानी सुत्दा पनि टाइममा चाहिँ खायो भने त्यो जुन जति पनि पानी बढी खानुहुन्छ त्यो पानीले पनि 50% रोग भनेको निको चाहिँ रोग चाहिँ लाग्न दिनु त्यो पानीले 50% रोग चाहिँ पानीले नै निको पारिन्छ. टाइममा चाहिँ खानु. अब के छ भने सबै चिज त ब्यालेन्स त त्यति अब विदेशमा जस्तो हाई लेभल अब यो क्यालोरी त हामी खान त सक्दैन. उनीहरूले हरेक चिजको औषधीहरू पनि खान्छन् र खानेकुरा त राम्रो पनि हुन्छ विदेशको. तर के छ उनीहरूको आफ्नै तरिकाहरू हुन्छ. हाम्रो नेपालीहरूले पनि के छ भने फलफुल हामी फलफुल पनि त सस्तै छन् ठिक सस्तो खालको पनि छ. जस्तो हामी स्याउ महँगो छ भने स्याउै खानुपर्छ भने त्यसबाट मुला गाजर जस्ता चुकन्दरहरू विभिन्न किसिमको अब यो फलफुलहरू सस्तो पनि त्यो पनि मिलाएर हामीले खान्छ भने त्योभन्दा कमी त छैन नि. मेरो जुन मेरो अहिलेकै मेरोकै सिचुएसन तपाईँले सुन्नुहुन्छ भने अब कस्तो किसिमको छ भने एउटा अब 60 क्रस भइसकेपछि एउटा वर्षमा एउटा टुर्नामेन्ट गरिसकेपछि जुन म्याराथन खेल्छ जुन हाम्रो यो शरीरको चाहिँ जुन हाम्रो रिकभरी पावर भने त्यो पावर सबै किल हुन्छ. धेरै हामी लस हुन्छ विकनेस हुन्छ. त्यो विकनेसलाई त्यो हामीले चाहिँ अब आउने बित्तिकै 1-2 महिना चाहिँ हामीले त्यसलाई रिकभरी गर्नुपर्छ. त्यो रिकभर गरिसकेपछि मात्र अनि दोस्रो टार्गेटको लागि अनि बिस्तारै ट्रेनिङ पिकअप गर्नुपर्छ. उस छोरा पनि अब माउन्टेन ब्याकको गाइड पनि हो. अब त्यहाँ खेलाडी पनि हो. इन्टरनेसनल प्लेयर छ भने नेसनलमा पनि धेरै उसले जित्न पनि जितेछ. इन्टरनेसनल पनि खेलिसकेको छ. अहिले साइक्लिङमै उसले गाइड ट्रेनिङ पनि उसले गराउँछ. यतिसम्म मैले एकजना गर्न सकेन कि मैले अब आउने पिरियडलाई मैले राम्रोसँग मैले ट्रेनिङ दिन
सकेको थिएन सकेन त्यही मलाई अलिक दुःख लागेको छ किन मेरो अब यही उमेरमै यतिसम्म आउँदाखेरि मैले राम्रोसँग केटाहरूले चाहिँ नि हाम्रो विद्यार्थीहरूलाई चाहिँ नि मैले किनभने अब विद्यार्थीहरूलाई चाहिँ मैले अब ल्याउन सकेन क्या अब ट्रेनिङ दिन नपाएको हुनाले त्यही मैले दुःख लागेको जति पनि पैसा कमाएको त्यो पैसा चाहिँ नि मैले खेल आफ्नो देशको लागि नै मैले धेरै सिकेँ अबको नयाँ पिँढीहरूलाई चाहिँ नि राम्रोसँग चाहिँ नि अब मेहनत गर्ने आफ्नो शरीरको ख्याल गरेर अनि देशको लागि चाहिँ नि साक्षी राखेर विदेशमा चाहिँ नि खेलेर जितेर चाहिँ नि आओस् भन्ने म चाहन्छु यो चाहिँ नि अकल्यान्डको यो उनीहरू अनलाइनमा यिनीहरूले यो मलाई दिएको थियो त्यसपछि आएर यो चाहिँ नि रोटरड्याम म्याराथनको सर्टिफिकेट यो सबै सर्टिफिकेट यो चाहिँ 2017 ब्याङ्कक म्याराथन भएको ब्याङ्ककमा पनि पैसा खान्थ्यो फिफ्थ फेजसम्म यिनीहरूले मैले हामीले पैसा पाउँथ्यो यो वर्ल्ड च्याम्पियनसिप है फ्रान्समा भएको थियो म त्यसलाई 12 फेज विश्वमा म 12 आएको थिएँ अब हाम्रो नेपालमा चाहिँ पहिलो दोस्रो त्यसै आउनुपर्छ कति कति स्ट्यान्डर्डको के छ भन्ने थाहा हुँदैन